आज टीका को दिन मन चट्टसंग साइड हेरा चाहे अब झ्याम टीका लगन जो हे कति दक्षिण आँच मेरे तो फिर कोशीली खतरा छ म तपाईहरुलाई कोशीली देखा आज तो टीका लाइन झ्यापसंग कोशीली लगे भाग तो डबल तो आँच हो अनि डबल दक्षिणा थाप्न पाइयो भने त म त फेरि घर जाने पैसा पो हुन्छ त त्यसले नै फेरि म त टिभी किन्छु त्यसले नै अनि दामी दामी लुगा स्मार्ट वाच किन्छु अब चट्ट गाडीमा जाने हो चट्टसँगले टिका झ्याप्पे लगाउने हो झ्याप्पसँगले दक्षिणा थाप्ने हो त्यही दक्षिणाले घर जानु मलाई खर्चै पुग्छ नि त अनि यस्तो टिका पनि छोड्नुहुन्छ अथवा कति तातो हो यसका बाजे कति तातो हेर्नु है मैले फेरि कता लानु आँटेको छु मेरो कोसीले पनि यसको प्राइस चाहिँ मैले ज्यादातिर फेर्ने सक्यो कि या हो ल ल हेर्नु ल म देखाउँछु ए हेर कसैली खतरा छ नि बुगातीको युरोपियन ब्रान्ड हो बुगातीको यसको जम्मा मूल्य कति परेको छ यसको मूल्य चाहिँ मैले च्यातेर फ्यालेछु जाडो लाग्नु आँट्यो खतरा खालको कोट छ युरोपियन यो कोटलाई चाहिँ 1300 रियल परेको छ डबल मात्रै पाएँ भने पनि 2600 रियल आउँछ 2600 रियालको त मलाई घर जानु ओर्नु सबै पुग्छ ए दाजु टिकी ट्यास ट्यास जानु आँटेको गयो भाइ त्यो छ अब चले है गइन्छ 1300 रियालको ज्याकेट लगेर टिका लगाइन्छ 2600 थापिन्छ घर जाने खर्च हुन्छ टिभी किनिन्छ के किनिन्छ किनिन्छ अब मजा आइगेले मजा आगेले भन्दै आइन्छ भने 2600 रियल थापेर पक्कै पनि 1300 रियलको ज्याकेट कसैली बोकेर जाँदाखेरि त मलाई पक्कै पनि मिनिमम पनि 2600 त आउँछ अनि 2600 भयो भने ओहो ल म अब तपाईँहरूलाई एकैचोटि टिका लगाएर देखाउँछु ल बाई म चाहिँ ल ठ्याक्कैसँगले 45 मिनटको यात्रापछि चाहिँ यो कतारको ओल्ड रयन भन्ने ठाउँमा आइपुगेको टिका लाउनको लागि अब हेरौँ हाम्रो कोसेली नै खतरा छ अब झ्याप्पै कोसेली लगेर गइन्छ टिका लगाइन्छ होइन अब 45 मिनट हेरे हिँडेको अब कति किलोमिटरमा आएँ त्यसको भाग पनि यसो 50 रियल जति थपेर दिए त हुन्थ्यो अब हेरौँ कस्तो हुन्छ है म तपाईँहरूलाई टिका लगाएको अथवा टिका पछाडि टिका लगाएको त लाज हुन्छ कि बा दक्षिणा थापेको देखाउनु होइन त्यस पछाडि भेट्छु है तपाईँहरूलाई दक्षिणा त टन्नै आउँछ नभएको पनि 3000 त आइहाल्छ नि जाँदैछ हामी भित्र पसिटु कन कन हे माथि नै छ जस्तो छ माथि गइटु टिका लगाएको अनि कान त देखिँदैन नि त तिम्रो कसैले लु जाँ टिका लगाइदेऊ त जाँठा तेह्र सयको कसैले दर्शन दाजु दर्शन को केटी हो त्यो भित्ताको खै सुजन यो कसको अहिले यो त गुरु भएको होइन गुरु न सुरु गुरु भएकोमा बस्नु हुँदैन
सबैले जमाएर लगाइसकेछ त यार। सबै कुरो पहिला भन्नु पर्छ के छ के छ कमी कमजोरी भन पहिला ल बाबु मम दुर्गाको प्रसाद लगाएर रोग व्याध कमाईको सही सदुपयोग गर्नु है दाहिने बायाँ पैसा नसक्नु यहाँ मोज गर्ने होइन मोज नेपालमा गएर गर्ने हो परिवारको साथमा कमाउने हो शरीरलाई फाइदा हुने कुरा नखानु सद्बुद्धि आओस् परिवारलाई यति नै हो आशीर्वाद है घरमा राम्रो छ अङ्कल हजुर त्यो जग्गा कानमा बुझाइदिनु त ल दक्षिणा है कमाउने मान्छेलाई अब दक्षिणा घर आएन टिका लगाएपछि पनि खित्त भयो नि त नवदुर्गा मामा भयो नि त नवदुर्गाको प्रसाद लगाएको आफ्नो रोग व्याध लाग्नमै भन्दा अरू क्या बोलौँ हेल्दी रहो सब दिन खुस रहो परिवार से टाइम टाइममा मिलन गर्दै रहो नमस्कार ल अब त सक्नु भएको होला हात धुनु कति आयो दक्षिणा त्यो त हेर्नु पर्यो नि भित्र पस्यो अब धेरै पैसा छ गरौँ छ पक्कै 3000 त छ लु ओहो होइन के हो एक रियल मात्रै छ त हौ आँटे ताकेको पुगोस् अर्काको स्वास्नी ताकेको चाहिँ कहिल्यै नपुगोस् दुर्गा भवानीले रक्षा गरून् तिम्रो यत्रो महँगो ज्याकेट कसैले ल्याएछौ धन्यवाद बाबु